नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कैलालीको लम्की चुहामा ट्रकको ठक्करबाट एक युवकको मृत्यु। आफन्तद्वारा राजमार्गमा प्रदर्शन, यातायात ठप्प। प्रहरीको मृत्यु भएपछि मोरङको लेटाङमा प्रहरीले कारबाही तीव्र बनायो। केही पक्राउ, अनिश्चितकालीन कर्फ्यू। निर्वाचन तालिकाप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। निर्वाचन आयोग एमाले विरुद्ध लागेको आरोप। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी। टस जितेर नेपाल बलिङमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मोरङ झडप सम्बन्धी प्रसङ्गबाट। प्रहरीकै ज्यान जाने गरी मोरङको लेटाङमा आइतबार भएको झडपपछि प्रहरीले सोमबार बिहानैदेखि सर्च अपरेसन तीव्र पारेको छ। एक महिला प्रहरीको ज्यान जाने गरी भएको झडपपछि स्थिति तनावपूर्ण बनेकाले मोरङको लेटाङ पास खेरुवा वरपरको क्षेत्रमा सोमबार बिहानैदेखि नै कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार लेटाङको वडा नम्बर 3 र 4 को पश्चिम क्षेत्र, गङ्गे चोक र कमलपुर क्षेत्र, 5 नम्बर वडाको सबै क्षेत्र, उत्तरमा लेटाङको 6 नम्बर वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङे खोला क्षेत्र, पश्चिममा चिसाङ खोला क्षेत्रमा कर्फ्यू लगाइएको छ। यसै क्रममा आइतबारको घटनामा संलग्न रहेको भन्दै प्रहरीले सोमबार बिहान 5 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। एक महिला प्रहरी जवानको मृत्यु हुनुका साथै मोरङ प्रहरी उपरीक्षक सहित 2 दर्जन बढी घाइते भएका थिए। तीमध्ये केही सामान्य र केही गम्भीर घाइते भएका छन्। घाइतेहरूको मोरङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। खेरुवा स्थित शिक्षा विकास माविका एक शिक्षकले आफ्नै विद्यालयकी एक बालिकालाई यौन दुर्व्यवहार प्रयास गरेको विषयलाई लिएर तनाव बढेको थियो। तनाव बढ्दै जाँदा आक्रोशित भिडको आक्रमणमा परेर महिला प्रहरी उर्मिला श्रेष्ठले ज्यान गुमाएकी थिइन्। भिडले उनको घाँटी र छातीमा छुरा प्रहार गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले निर्वाचन आयोगले सार्वजनिक निर्वाचन तालिकाप्रति आपत्ति जनाएका छन्। काठमाडौँमा सोमबार बसेको एमाले पोलिट ब्युरो बैठकमा ओलीले उम्मेद्वारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेद्वारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका व्यवस्थाप्रति आपत्ति जनाएका हुन्। ओलीले केन्द्रमा र प्रदेशमा राजीनामा गर्नु नपर्ने तर जनप्रतिनिधि स्थानीय तहमा राजीनामा गर्नुपर्ने प्रावधान उचित नरहेको भन्दै आयोगले को क्रियाकलाप एमाले विरुद्ध रहेको समेत आरोप लगाए। अरु प्रयोग गर्न मिल्ने सुविधाहरू प्रयोग गर्न मिल्ने तर स्थानीय निकायमा उहाँहरूको त्यस प्रकारको वर्चस्व छैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसकारण यहाँ गठबन्धनको वर्चस्व नभएको हुनाले त्यो रिक्त गर्नुपर्छ र त्यो पद अनुसार नै जान दिन हुँदैन। उनले एमालेको सांसद सम्बन्धी मुद्दालाई प्रभावित पार्नको लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव अघि सारेको बताए। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। नेपाली कांग्रेसका सभापति समेत रहेका कोइरालाको 2066 चैत 7 गते निधन भएको थियो। नेपालमा शान्ति स्थापनाको लागि कोइरालाले पुर्याएको योगदानको स्मरण गर्दै आज नेपाली कांग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरी कोइरालाको 12औं स्मृति दिवस मनाउँदैछन्। कोइरालाले माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको अन्त्य र 2062-63 को आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। 4 पटक प्रधानमन्त्री बनेका कोइरालाले अन्तिम कार्यकालमा भने
कार्यवाहक राष्ट्राध्यक्षको कार्यभार समेत सम्हालेका थिए। उनकै नेतृत्वमा 2065 जेठ 15 गते नेपालबाट 240 वर्षका इतिहास बोकेको शाहवंशीय राज संस्थाको अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। स्थानीय तहको निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पोलिट ब्युरो बैठक बसिरहेको छ। पोलिट ब्युरो सदस्य अग्नि खरेलका अनुसार बैठकमा समसामयिक राजनीतिक स्थितिको विश्लेषण, स्थानीय निर्वाचनको लागि पार्टीको घोषणापत्र, उम्मेद्वार छनौटको मापदण्ड लगायतका विषयमा छलफल भइरहेको छ। त्यस्तै बैठकमा प्रदेश अध्यक्षहरूले आफ्नो प्रदेशमा पार्टीको अवस्थाबारे रिपोर्टिङ गर्नेछन्। खरेलका अनुसार यही चैत 9 र 10 गते हुने केन्द्रीय कमिटिको बैठक र 13 गते हुने स्थायी समितिको बैठकका एजेन्डाबारे पनि पोलिट ब्युरो बैठकमा छलफल हुनेछ। यही चैत 1 गते भएको एमालेको सचिवालय बैठकले पोलिट ब्युरो, केन्द्रीय कमिटी र स्थायी कमिटिका बैठक तय गरेको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामा निर्वाचनमा जाने नजाने विषयमा द्विधा देखिएको छ। शुक्रबारदेखि कपिलवस्तुमा जारी केन्द्रीय कमिटी बैठकमा महासचिव चन्दले पेश गरेको राजनीतिक प्रतिवेदनमा छलफल भइरहेको छ। चन्दले शान्तिपूर्ण राजनीतिमा आउन चुनावलाई उपयोग गर्नुपर्ने र आउँदो स्थानीय तहको निर्वाचनमा पार्टीले सहभागिता जनाउनुपर्ने प्रस्ताव अघि सारेका छन्। चन्दको प्रस्तावलाई प्रवक्ता खड्कबहादुर विश्वकर्मा, सन्तोष पुन लगायतका नेताहरूले समर्थन गरेका छन्। सचिवालय सदस्य धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले भने चुनावको विपक्षमा धारणा राखेका छन्। चन्द नेतृत्वको नेकपा र केपी ओली नेतृत्वको सरकारबीच गत वर्ष 3 बुँदे सम्झौता भएसँगै चन्दको पार्टी शान्तिपूर्ण राजनीतिमा आएको थियो। 2069 सालमा मोहन वैद्य नेतृत्वको पार्टी विभाजन गरी चन्दले आफ्नै नेतृत्वमा नेकपा गठन गरेका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेल सहितको टोली चीन प्रस्थान गरेको छ। हिमालय एयरलाइन्सको कार्गो फ्लाइट मार्फत पौडेल सहितको टोली आज बिहान चीनतर्फ प्रस्थान गरेको हो। टोलीमा स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी सहितका 4 जना नेता चीन जान लागेका हुन्। टोलीले चीनको युयान राज्यको कुमलिङ शहरमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ लगायतका नेताहरूसँग भेट गर्ने कार्यक्रम राखिएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको तयारी भइरहँदा एमालेको टोली चीनतर्फ गएको हो। अर्को साता चिनिया विदेश मन्त्री यी नेपाल आउँदैछन्। पछिल्लो समय एमाले र सीपीसीका नेताहरूबीच भर्चुअल संवाद हुँदै आएको थियो। नेपालमा अमेरिकासँगको एमसीसी सम्झौताको विषयलाई लिएर चीनले आफ्नो असन्तुष्टि प्रकट गरिरहेको समयमा एमालेको टोली चीनतर्फ प्रस्थान गरेको हो। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणको सिलसिलामा शुक्रबार नेपाल आउने भएका छन्। अमेरिकी सहायता सम्झौता एमसीसी संसदबाट अनुमोदन भए लगत्तै उनी नेपाल आउन लागेका हुन्। विदेश मन्त्री यीको नेपाल भ्रमणको औपचारिक घोषणा दुवै देशका विदेश मन्त्रालयले आज गर्ने तयारी छ। चिनिया विदेश मन्त्री वाङ चैत 11 गते बेलुकी काठमाडौँ आइपुग्ने कार्यतालिका तय भएको छ। उनले चैत 12 गते शनिबार नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय बैठकमा सहभागिता जनाउनेछन्। भ्रमणको बेला उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली र अन्य प्रमुख दलका शीर्ष नेताहरूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। चिनिया विदेश मन्त्री आइतबार साँझ स्वदेश फर्कनेछन्। एमसीसी संसदबाट अनुमोदन गराउन अमेरिकाले दिँदै आएको दबावप्रति चीनले असन्तुष्टि जनाएकै समयमा उच्च स्तरीय भ्रमण हुन लागेको हो। 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1965 मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रङभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने यो महासन्धिलाई सन् 1971 मा मात्रै
अनुमोदन गरेको थियो। तर यो दिवस भने सन् 1966 देखि हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा काठमाडौँको भृकुटी मण्डपदेखि शान्ति बाटिकासम्म प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरी पछि आयोजित सभामा सरोकारवालाहरूले जातीय विभेद र छुवाछुतबाट अपहेलित र अपमानित हुन नहुने बताएका थिए। कार्यक्रममा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उनको भनाइ छ। यो दलित समुदायको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि हामीले जसरी एउटा रीतिथितिका लागि श्रमिक जनताहरूको अधिकार हनन भयो भनेर भनिराखेका छौँ र हाम्रो आन्दोलन हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्थामै भए पनि यसमा कमी आउन सकेको छैन। जातीय भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदले 2063 साल जेठ 16 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। दर्शकवृन्द, कैलालीको लम्की चुहामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजना युवकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट मृत्यु भएका आफन्त र स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन् र यही विषयमा थप जानकारी दिन कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मङ्गल, कैलालीको लम्की चुहामा ट्रकको ठक्करबाट एक युवकको मृत्यु भएपछि आफन्त र स्थानीयले राजमार्गमा यातायात ठप्प पारेका भन्ने खबर प्राप्त भएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। एलिजा, अहिले कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 10 का टेक बहादुर रावलको ट्रकको ठक्करबाट मृत्यु भइसके पश्चात आफन्तले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। लामो तथा दूरीका सवारी साधनहरू अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेको अवस्था छ भने अहिले पीडित परिवारहरूले बाटोमा टायर बालेर बाटो चाहिँ अवरुद्ध गरेको अवस्था छ। आज बिहान 7:30 बजेतिर 9830 नम्बरको जुन पूर्वबाट पश्चिमतर्फ गइरहेको ट्रकले सुदूरपश्चिम प्रदेश 01009 3926 नम्बरको बाइकलाई ठक्कर दिँदा लम्कीचुवा नगरपालिका वडा नम्बर 10 का टेक बहादुर रावलको मृत्यु भएको थियो। टेक बहादुर रावल घोडाघोडी बहुमुखी क्याम्पसका सभापति र विद्यार्थी नेता पनि हुन्। अहिले उनलाई 7:30 बजेतिर ट्रकले ठक्कर दिइसके पश्चात गम्भीर घाइते भए। गम्भीर घाइते रावलको उपचारको लागि कोहलपुर मेडिकल कलेजमा लगिएकोमा उहाँको उपचारमा मृत्यु भइसके पश्चात अहिले परिवारहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। हामीसँग आफन्त हुनुहुन्छ। तपाईँहरूले पूर्व पश्चिम राजमार्ग बन्द गराउनु भएको छ, किन बन्द गराउनु भएको? कार्य हो, ट्रक व्यवसाय र पूर्व व्यवसायको ज्यादाती बन्द हो। ओभर स्पिड बन्द गरोस्, चाहिने भन्दा बढी बाइक पिलेर पैदल हिँड्ने पैदल यात्री र साइकल यात्री अथवा मोटरसाइकलहरूलाई उनीहरू जुन ज्यादा त्यो बन्द होस्। कानुन बमोजिम ट्रकवालाले कारवाही गर्न पाउनु हुन्छ। टेक बहादुर रावलजीको मृत्यु ट्रकको लापरवाहीको कारणले मृत्यु लापरवाहीको कारणले कसरी के जानकारी ओभरटेक नगरेर सिधा गरेर लापरवाही मेरो हुन्छ। उहाँहरूलाई जस्तो यहाँभन्दा अगाडि पनि घटना घटेका छन्, अहिलेसम्म नियमन भएको अवस्था छैन। तपाईँहरूले बन्द कतिखेरसम्म गर्नुहुन्छ? हाम्रो अनिश्चितकालीन जबसम्म सहमति हुँदैन दोषीलाई कानुन बमोजिम कारवाही हुँदैन तबसम्म हाम्रो बन्द राख्नु। हस्, धन्यवाद। अहिले जहाँ पक्कै पनि अहिले पूर्व पश्चिम राजमार्गमा जुन सवारी साधन ठप्प भएपछि पूर्व तथा पश्चिमका लागि हिँडेका यात्रुहरू अहिले पैदल हिँडिरहेका छन्। एम्बुलेन्स लगायत अत्यावश्यक जुन एम्बुलेन्स भयो बिरामीहरूलाई चाहिँ छोडेको अवस्था छ भने बाइक शुद्ध हिँड्न दिएको अवस्था छैन। अहिले पैदल मङ्गल, जस्तो कि बिहानैदेखि राजमार्ग अवरुद्ध छ, गन्तव्यसम्म जानुपर्ने यात्रुहरू अलपत्र परेका छन्। यातायात खुलाउने विषयमा स्थानीय प्रशासनले के पहल गरिरहेको छ, के जानकारी पाउनु भएको छ तपाईँले?
एलिजा अहिले एउटा चाहिँ सहमतिको वातावरण इलाका प्रहरी कार्यालय लम्कीमा बसिरहेको छ। अहिले यद्यपि सहमति जुट्न सके अवस्था छैन। ट्रक र चालकलाई चाहिँ इलाका प्रहरी कार्यालय सुत्खलको नियन्त्रणमा राखिएको छ। पीडित परिवार र ट्रक व्यवसायी अथवा जुन ट्रक धनी व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ अहिले इलाका प्रहरी कार्यालय लम्कीमा सामान्य सहमतिको प्रयास भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। तैपनि लामो तथा छोटो दूरीका सवारी साधनहरू घन्टौँदेखि अलपत्र परेको अवस्थामा हामीले प्रमुख जिल्ला अधिकारीसँग थोरै कुराकानी गर्दा केही समय सहमति हुँदै गर्छ। अनि अत्यावश्यक त्यस्तै अवस्था भएछ भने स्कटिङ गरेर कटाउने कि भन्ने खालको सामान्य सूचना त दिनुभएको छ। पुरै त जानकारी होइन, तर पनि सहमति त्यहाँसम्म जुट्न सक्छ कि भन्ने आकलन गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीले गरेको अवस्था छ। एलिजा मङ्गल, जस्तो कि यस घटनाको विषयमा तपाईँले त्यहाँका सुरक्षा निकायहरूसँग समन्वय गर्नुभएको छ? निकायका यहाँका अधिकारीहरूसँग पनि हामीले कोर्डिनेसन गरेका छौँ। अहिले यस क्षेत्रको शान्ति सुरक्षाका लागि अथवा सबैका लागि चाहिँ सुरक्षा निकाय पनि खटिएको अवस्था छ भने प्रमुख यो सडक खुलाउने विषयमा आफन्तहरू छन्, जुन पीडित परिवार छन्, तिनीहरूको घाउमा मलम लगाउने अथवा सहमति गर्ने प्रयास भइरहेको छ। यो घटना पूर्व पश्चिम राजमार्गको यो लम्की क्षेत्रमा नयाँ घटना होइन। अहिले तपाईँको यही उमेरका 25-26 वर्षको उमेरका यहाँभन्दा अगाडि पनि घटना घटेका छन्। पूर्व पश्चिम राजमार्गमा सडक साँघुरो एउटा चाहिँ ट्रक चालकहरूको लापरवाहीले गर्दाखेरि घटनाहरू घटिरहेका छन्। यहाँभन्दा अगाडि पनि लम्कीमा ट्रक जलेको हामीले प्रत्यक्ष रिपोर्टिङ गरेका थियौँ, तर पनि सुधार भइरहेको छैन। यो विषयमा सर्वदलीय बैठक एउटा चाहिँ समितिले भन्यो, तर त्यो समितिले काम गर्न अहिलेसम्म सके अवस्था छैन। एलिजा मङ्गल, जस्तो कि मृतकका आफन्तसँग वार्ता के भइरहेको छ, त्यहाँको स्थानीय प्रशासनसँग, सुरक्षा निकायसँग के जानकारी पाउनु भएको छ तपाईँले? एलिजा पक्कै पनि अहिले पीडित परिवारहरूसँग यहाँको दीर्घकालीन समस्या समाधान हुनुपर्ने पूर्व पश्चिम राजमार्गको यो क्षेत्रमा साँघुरो सडकका कारण दिन प्रतिदिन यस्ता दुर्घटना हुन्छन् र एउटा सामान्य मान्छेहरू या पैदल यात्रु बाइकमा हिँडिरहेका यात्रुहरूले ज्यान गुमाइराख्दा अझ यो भोलि पनि घटना नघट्ला भन्न सकिन्न। त्यसका लागि दीर्घकालीन समस्या समाधान, पीडितलाई उचित क्षतिपूर्ति र यस्ता घटनाका लागि विशेष प्रहरी प्रशासन र सबै तनाखु बन्नुपर्ने आफन्तहरूको माग रहेको छ। मङ्गल, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि हामी तपाईँसँग पुनः केही बेरमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मङ्गल बास्कोटे कैलालीबाट। कैलालीको लम्कीचुहामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजना युवकको मृत्यु भएको छ र मृतकका आफन्त र स्थानीय बासिन्दाले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। हङकङले नेपालसहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने निर्णय गरेको छ। सोमबार हङकङ प्रमुख क्यारी लामले आगामी अप्रिल 1 बाट नेपालसहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने घोषणा गरेकी हुन्। हङकङले नेपालका साथै अस्ट्रेलिया, क्यानाडा, भारत, पाकिस्तान, फिलिपिन्स, बेलायत र अमेरिकामाथिको उडान प्रतिबन्ध पनि हटाउने निर्णय गरेको हो। हङकङले गत फेब्रुअरी 8 मा नेपाल बाहेकका 8 मुलुकमाथि प्रतिबन्ध लगाएको थियो। नेपालमाथि भने फेब्रुअरी 12 मा प्रतिबन्ध लगाइएको थियो। हङकङ प्रवेश गर्नेहरूको लागि क्वारेन्टिनको समय पनि 1 साताको बनाउने घोषणा पनि उनले गरेकी छिन्। क्वारेन्टिनमा बस्ने समय भने मानिस आएको मुलुकमा कोरोनाको अवस्था र उसको खोपको जानकारीमा निर्भर रहने उनको भनाइ छ। भौतिक दूरीको नियम पनि हङकङले अप्रिल 1 तारिकबाट खुकुलो बनाउन लागेको हो। पछिल्लो समय हङकङमा कोरोना संक्रमण घट्दो क्रममा रहेको छ। संक्रमण फैलिन छाडेकाले सरकारले कोरोना प्रतिबन्धको निर्णय पनि पुनर्विचार गर्न लागेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कैलालीको लम्कीचुहामा ट्रकको ठक्करबाट एक युवकको मृत्यु। आफन्तद्वारा राजमार्गमा प्रदर्शन, यातायात ठप्प। प्रहरीको मृत्यु भएपछि मोरङको लेटाङमा प्रहरीले कारबाही तीव्र बनायो। केही पक्राउ, अनिश्चितकालीन कर्फ्यू। निर्वाचन तालिकाप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। निर्वाचन आयोग एमाले विरुद्ध लागेको आरोप।
र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी, टस जितेर नेपाल बलिङमा। अब बाँकी खबर। सरकारले आइतबारदेखि म्यादी प्रहरीको दरखास्त लिन सुरु गरेको छ। देशभर खुलेका म्यादी प्रहरीको दरखास्त दिनेहरूको तातिने देखियो। हातमा फाइल बोकेर दरखास्त दिनेहरू भेटिए महानगरीय प्रहरी परिसरमा पनि। देश सेवासँगै रोजीरोटीको जोहो होला कि भनेर भेटिनेहरूको दृश्यले बेरोजगारीको तथ्य दर्शाइदियो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। स्थानीय निर्वाचन नजिकिएसँगै म्यादी प्रहरीमा भर्ती हुनेहरूको ताती नै लाग्यो। यस्तै ताती भेटियो काठमाडौँको टेकु स्थित महानगरीय प्रहरी परिसरमा पनि, जहाँको तातीमै भेटिए 48 वर्षीय राजाराम दङ्गाल पनि। काठमाडौँको साँखुका दङ्गाललाई यसरी घन्टौँ लाइनमा बसेर दरखास्त दिने रहर त थिएन, तर गरिबी र अभावले म्यादी प्रहरी बनेर 2000 जोहो होला कि भन्ने आशा छ उनलाई। गाउँको मान्छे काम गर्नुपर्छ हैन, अब काम नभएको सिजन अनि यस्तो अब जाउँ भने साथीहरूले ल भनेर साथी। यस्तै म्यादी प्रहरीको लाइनमा भेटिन् उदयपुर गाईघाटकी मीरा सुयाल पनि। बेरोजगारीले हायाल कायाल भएकी उनलाई पनि 2-4 हजार कमाई होला कि भन्ने आशा छ। त्यही आशाले उनी म्यादी प्रहरीमा भर्ती हुन आएकी हुन्। जिम्मेवारी बोकेर यहाँनिर होइन केही गर्छु भनेर छोटो समयमा नै म केही गर्छु, देशको लागि सेवा गर्छु भनेर सकेपछि आफ्नो ज्यानको बाजी मारेर भए पनि होइन देशको लागि चाहिँ हामीले लड्नु पर्छ। सरकारले देशभरबाट 1 लाख म्यादी प्रहरीको दरखास्त आह्वान गरेको छ। स्थानीय निर्वाचन लक्षित म्यादी प्रहरी भर्तीमा ज्योति लामिछाने पनि छनौट हुने चाहना राखेकी छिन्। 2 वर्षे बच्चाकी आमा समेत भएकी उनी पनि महानगरीय प्रहरी परिसरको लाइनमा उभिएकी भेटिन्। 2 वर्षको बच्चालाई घरमै छोडेर यिनी भर्ती हुनका लागि आएकी हुन्। यिनलाई पनि म्यादी प्रहरी हुन रहर त थिएन, तर देश सेवा पनि हुने, घर खर्चको जोहो पनि होला कि भनेर ज्योति म्यादी प्रहरीका लागि निवेदन लिएर आएकी छन्। अब दुःख त भइहाल्छ नै, अब श्रीमानको कमाइले मात्रै पुग्दैन नि त बसेर खाएर, अनि अब यो खुलेको बेलामा आफूले पनि खाएर के गर्न पाए हुन्थ्यो भनेर। महानगरीय प्रहरी परिसरमा देखिएका यी दृश्यमा भेटिएका यी मानिसहरू प्रतिनिधिमूलक पात्र मात्रै हुन्। राजाराम, मीरा र ज्योति जस्ता पात्रले देशभर यस्तै गरी लाइनमा बसेर म्यादी प्रहरीमा दरखास्त दिन बसे। गरिबी बेरोजगारीले तडपिएका यिनीहरू म्यादी प्रहरीमा छनौट होलान् नहोलान् त्यो अर्को पाटो होला, तर सत्य यो हो कि देशभर चरम बेरोजगारी छ भन्ने पक्का हो। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जीसीको रिपोर्ट। एमाले अध्यक्ष ओली नीति र विचारका कुरा खासै गर्दैनन्। उनी जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ उनले व्यङ्ग्य नै व्यक्त गर्दछन्। उनी उखान टुक्काको सहारामा विरोधीमाथि सिधा हमला गर्दछन्। त्यस्तै शनिबार राजधानीमा भएको एक कार्यक्रममा उनले व्यक्त गरेको पछिल्लो उखान संस्करण स्यालको मोर्चाले हात्ती तर्सिँदैन। पोरपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नु
शनिबार उनले अभिव्यक्त गरेको उखान टुक्का पछिल्लो संस्करण मात्रै हो। यस अघिका उनका दर्जनौं यस्ता उखान टुक्का छन् जसले मानिसहरूको ध्यान खिच्ने गर्छ। हुन त एउटा जिम्मेवार नेता मात्र होइन, पूर्व प्रधानमन्त्रीसम्मै भइसकेका नेताले यस्ता व्यङ्ग्य गर्नु कतिको वाञ्छनीय हो त्यो स्वयं ओलीले नै जानुन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले भने कि स्यालहरूको मोर्चाले हात्ती तर्सिँदैन। यो उखान टुक्का उनको पछिल्लो थियो। सत्ताबाट बाहिरिए यता ओली काङ्ग्रेस र देउवाप्रति नरम थिए। उनको निशानामा दाहाल नेपाल मात्रै परेका थिए। तर एमसीसीको कार्डमा गठबन्धन टुटाउने उनको योजना सफल भएन र स्थानीय चुनाव नजिकिएसँगै उनको निशानामा काङ्ग्रेस र प्रधानमन्त्री देउवा पनि परेका हुन्। शनिबारको कार्यक्रममा उनले भने आगामी चुनावमा काङ्ग्रेसलाई 13 सिटमा झारिदिन्छौँ। पोहोर परान्नै 23मा झरेको काङ्ग्रेस आगामी चुनावमा 13 सिटमा खुम्चिन्छ, ओलीले भने। ओली सत्तारूढ पार्टीमाथि कतिसम्म खनिन थालेछन् भने उनले शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत एमालेलाई भोट हाल्न आग्रह गरे। देउवालाई ज्येष्ठ नागरिक भन्दै ओलीले देउवालाई 4000 भत्ता नचाहिने भएकाले मात्रै काङ्ग्रेसमा बसेका सम्म भन्न भ्याएका थिए। उखान टुक्का बाजका पर्याय बनेका ओली यस्तै व्यङ्ग्यबाट हरेक कार्यक्रममा मन्तव्य दिन्छन्। विरोधीलाई भित्तामै पुर्याउन उनका झिर जस्ता तीखा वचन बाणले विरोधीलाई पिरो नै हुने गर्छ। त्यसमा पनि सहभागीहरू उनको यस्ता तीखा आलोचनाले उत्साहित हुँदै ताली बजाउँछन्। पछिल्लो समय स्थानीय निर्वाचन नजिकिएसँगै ओली गठबन्धनप्रति थप आक्रामक बनेका छन्। ओली अदालत, सरकार, निर्वाचन आयोग र सभामुख अग्नि सापकोटाप्रति बढी प्रहार गर्ने गरेका छन्। एकीकृत समाजवादीलाई एमाले अध्यक्ष ओलीले अवैधानिक सम्बन्धबाट जन्मिएको भन्दै एमालेले मान्यता नदिएको शनिबार कार्यक्रममा पनि ओलीले दोहोर्याए। अब बुढाबुढीका छेउमा काङ्ग्रेसले आउँछ। नेपाली युवाको रगत र पसिनाले यो देशको राजनीतिक संरचना बदलियो, व्यवस्थामा उलटपुलट भयो। तर लाखौं युवाको अवस्था जहाँको त्यही रह्यो। चुलो सल्काउन र एकसरो लगाउन लाखौं युवा विदेशिन बाध्य छन्। स्वर्गीय जनगायक जेबी टुहुरेको एक गीतको अंशले भने चाहिँ यो देश लाखौं युवाहरूको लागि उजाड हो, केही मुठ्ठीभरको लागि स्वर्ग हो र लाखौं युवाको त्यो सपना यहाँ विवश हत्या गरियो। बसाई सरेर हिँड्नेको तातीले बस्नेको मनै रुवाउँछ। लाखौंका लागि उजाड छ यो देश, मुठ्ठीभरलाई त स्वर्ग छ। छोराछोरीको आँसु देख्दा छाती पोलेर आउँदछ। साहुको ऋण सम्झदा मनमा डढेलो लाग्दछ। बसाई सरेर हिँड्नेको तातीले बस्नेको मनै रुवाउँछ। हो, स्वर्गीय जनकलाकार जेबी टुहुरेको यो गीतका हरफले भने चाहिँ यो देश मुठ्ठीभरका लागि स्वर्ग छ, जहाँ लाखौं युवाका लागि उजाड छ। जहाँ लाखौं युवाहरूको उजाड यो देशमा धेरै सङ्घर्ष त भए। सङ्घर्षबाट व्यवस्था फेरियो, संविधान बदलियो, तर बदलिएन यी लाखौं युवाहरूको सपना। यिनै युवाहरूको सपना यति धेरै विवश भए कि जहाँ बिरानो मुलुकमा पुगेर बेल्छा हान्नै पर्यो। 45 डिग्रीको तापक्रममा जोतिएर जीवन चलाउनु पर्यो। मृत्युसँग पौठी जोरी खेल्दै बाकसमै स्वदेश फर्कन पनि परिरहेको छ। यी तमाम समस्या अन्त्यका लागि लाखौं युवाहरूको रगत र पसिना बग्यो। मुलुकको राजनीतिकी संरचना बदलियो। जहाँ लाखौं युवाहरू समृद्ध मुलुकको सपना देखेर जीवन कुर्बान गरेका थिए, यी लाखौं युवाहरू आज पनि बसाई सरेर जान विवश छन्। छोराछोरीको आँसु देख्दा छाती भतभती पोल्ने गरेको छ। साहुको ऋणले मनमा डढेलो नै लगाउँछ। तर नबदलिएको यो नियतिले युवा सपनाको पटक पटक हत्या गरेको छ। परिवर्तनको त्यो सपनाको चिरहरण भएको छ। यही समूह स्वर्गीय महलमा झुमिरहँदा लाखौं युवाहरू विदेशी भूमिमा तप तप पसिना चुहाइरहेका छन् बेल्छाको साथमा। जवानी र वैशमा तातो तातो रगत उमालेर 250 वर्षे सामन्ती सत्ता ठालेका यी हातहरू आज विदाई गर्न बाध्य छन्।
जहाँ बाबुआमा जीवन सङ्गी सङ्गिनी आफन्तलाई नमिठो गरी बिदाई गर्नु परेको छ, त्यो पनि पराईको देशमा पुग्नका लागि। पराई देशमा धन नकमाए चुल्हो चौको जल्दैन, नानी बाबुको लेखाइ पढाइ हुँदैन, साहुको ऋण चुक्दै हुँदैन, विदेशी भूमिमा नगई सुखै छैन। उही जेबी टुहुरेको सृजनाले भने झै बस्ती सर्नेको ताँतीले बस्नेको मनै रुवाउँछ। लाखौं युवा स्वदेशमा होस् या विदेशमा उनीहरूको अवस्था यति धेरै जर्जर छ कि जहाँ व्यवस्था र अव्यवस्थाप्रति रुष्ट छन्। यही युवाहरूको पाखुरीले मुलुकको अर्थतन्त्र थेगिएको छ, तर शासकहरू यी युवाहरूको न्यूनतम व्यवस्था गर्न चाहँदैनन्। भाषण र शोषण पत्रमा सपना बाँड्ने, सत्तामा गए सबै बाचा बिर्सिने प्रवृत्ति उत्तिकै छ। शासकहरू राजनीतिक नाफा र खाटाको लेनदेन गरिरहँदा यी युवाको एजेन्डा कहिल्यै पर्दैनन्। तर चुनाव जितिसकेपछि चटक्कै बिर्सिने नेतृत्व वचनमा इमान छैन र त मुलुकको अवस्था झन पछि झन जर्जर बन्दै गएको छ। राजनीतिमा इमान र नैतिकताको जति जति खरिरी लाग्दै गयो उति उति मुलुकको अवस्था झन पछि झन खस्कँदै गयो। जनशक्ति, लागत र समय समेत कम लाग्ने भएपछि पछिल्लो समय झापामा कृषि क्षेत्रमा यान्त्रिकरण प्रयोग बढ्दै गएको छ। मानवीय श्रम साधन अभाव भइरहेको अवस्थामा कृषिमा यान्त्रिकरणको प्रयोग गरेर खेती हुन थालेपछि कृषकहरू समेत आत्मनिर्भर हुन थालेका छन्। जनशक्ति, लागत र समय समेत कम लाग्ने भएपछि पछिल्लो समय झापामा कृषि क्षेत्रमा यान्त्रिकीकरण प्रयोग बढ्दै गएको छ। मानवीय श्रम साधन अभाव भइरहेको अवस्थामा कृषिमा यान्त्रिकीकरणको प्रयोग गरेर खेती हुन थालेपछि कृषकहरू समेत आत्मनिर्भर हुन थालेका छन्। परम्परागत तरिकाले खेती गर्दा जनशक्ति र लागत बढी लागे पनि उत्पादन कम हुने गरेको भन्दै किसानले कृषि यन्त्र उपकरणको प्रयोगले खेती गर्दा धेरै फाइदा पुगेको बताएका छन्। जनशक्ति कम लाग्ने, यसको चाहिँ आधुनिकीकरणतिर जाने ढल्किँदै गइरहेको र यान्त्रिकीकरणतिर जाँदाखेरि उत्पादनमा चाहिँ बढी र जनशक्ति पनि कम लागेको चाहिँ हामीले महसुस। जिल्लाका किसानलाई यान्त्रिकीकरणमा सहयोग पुर्याउने उद्देश्यले अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण गर्ने गरिएको ज्ञान केन्द्रले जनाएको छ। कृषकहरूको लागत मूल्य घटाएर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले कृषकहरूलाई अनुदानमा पावर लिटर, सिँचाइका लागि मोटर पम्प, केरा खेती गर्दै आएका किसानलाई ढुवानीको साधन, पिकअप भ्यान लगायत यन्त्र तथा उपकरण वितरण गरिएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। कृषि यान्त्रिकरण प्रयोग प्रवर्धन कार्यक्रम जस्तै उदाहरणको लागि सानो सानो हाम्रो कृषि औजारहरू, हातेनी टिलर, पावर टिलर, त्यसपछि रोटाभेटर, कल्टिभेटरहरू, धान काट्ने मसिनहरू, रोप्ने मसिनहरू, त्यसमा आधारित भएन प्रादेशिक कृषि कार्यक्रमहरू सञ्चालन हुन्छ। कृषिमा आधुनिकीकरण नभएसम्म कृषक आत्मनिर्भर बन्न नसक्ने तथा जनशक्ति एकदमै महँगिँदै गइरहेको अवस्थामा कृषि यान्त्रिकीकरणले कम खर्चमा उत्पादनमा वृद्धि हुने भएकाले प्रविधितर्फ कृषकको आकर्षक बढेको स्वयं किसान बताउँछन्। ढुवानीको साधन नहुँदा वर्षेनी बजारसम्म केरा पुर्याउन नपाउँदा लाखौं नोक्सानी बेहोरिरहेका किसानलाई प्राप्त साधन सहितका उपकरणले ठूलो सहयोग पुग्ने किसान बताउँछन्। किसानहरूको केरा पनि बिक्री वितरण गर्छौँ। हाम्रो केराहरू अब सहज रूपमा बजारमा बिक्री वितरण गर्न सक्छौँ। अब पहिले जस्तो केराहरू पाक्ने, बोटे बारीमै बिग्रिने जस्तो समस्याहरू चाहिँ अन्त्याउने हामीले विश्वास लिएका छौँ। पछिल्लो समय कृषि क्षेत्रमा वितरण भएको अनुदान सदुपयोग हुन नसकिरहेको सन्दर्भमा वास्तविक किसानहरूलाई पहिचान गरी यान्त्रिकीकरणको प्रयोग बढाउन सके कृषिमा आधुनिकीकरण हुन सक्ने प्रशस्त सम्भावना देखिन्छ। सन्तोष न्यौपाने, झापा। नुवाकोटमा प्राय सबै क्षेत्रमा आलु खेती हुने गरेको छ। यति बेला किसानलाई हिउँदे आलु खन्ने हतारो छ। बेमौसमी वर्षा र समयमा मल उपलब्ध नहुँदा फागुन चैतमा उत्पादन हुने हिउँदे आलु घट्ने अनुमान गरिएको छ। नुवाकोटका किसानहरूलाई यति बेला हिउँदे आलु खन्न भ्याइ नभ्याइ छ।
कार्तिक मङ्सिर महिनामा लगाइएको आलु फागुन अन्तिम सातादेखि चैतसम्म खन्ने गरिन्छ। जिल्लामा पानीको सुविधा भएका खेतहरूमा हिउँदे आलु खेती हुँदै आएको छ। बेमौसमी वर्षाको साथै सधैँजसो किसानहरूले भोग्दै आएको मल अभावको समस्याले आलुको उत्पादकत्व घट्दै गएको किसानहरूको अनुभव छ। आवश्यक समयमा मल नहुँदा सोचे जस्तो उत्पादन नभएको किसानहरू बताउँछन्। अब उनीहरू मुर्गी ताका कुची ताका कसरी यो सट्टा पाइन्छ भन्छन्। कुनै मूल्य भाउ के पनि छैन, न मलको छ न यहाँ हामीलाई चाहिँ मोल त बढाइरहेको न मल पाइन्छ भने बेला। 12वटा स्थानीय तह रहेको नुवाकोटमा सबैजसो स्थानमा आलु खेती हुँदै आएको छ। उत्पादनको दृष्टिले भने लिखु गाउँपालिका र बेलकोटगढी नगरपालिकामा आलु उत्पादन बढी रहने गरेको पाइएको छ। उत्पादित आलु व्यापारीहरूले खेतबाट नै खरिद गर्ने भएकाले किसानहरूलाई बजारीकरणको समस्या छैन, तर व्यापारीहरूले किसानहरूलाई दिने मूल्य भने कम नै रहेको छ। अघिल्लो वर्ष प्रति किलो 25 रुपियाँ पाएका किसानले यस वर्ष 20 रुपियाँ मात्र पाएका छन्। उत्पादन त अब बढी लाग्यो, बढी चाहिँ उही हो उत्पादन त अहिले वर्ष चिसोले गर्दा घटी छ झन् उत्पादन पनि घट्यो, मूल्य पनि घट्यो। व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानहरू पछिल्लो समय हरेक वस्तुमा भएको मूल्य वृद्धिले आलु खेतीलाई पनि असर गरेको बताउँछन्। महँगो मूल्य तिरेर आलुको बिउ रासायनिक मल खरिद गर्नुपर्दा लागत अनुसारको प्रतिफल पाउन नसकेको गुनासो छ। खेती लगाउने बेला अब कति खर्च लाग्छ आफ्नो, अब अहिले आम्दानी त्यो खर्च जति नहोर्ने भयो नि। गत वर्ष नुवाकोटमा करिब 42,000 मेट्रिक टन आलु उत्पादन भएको थियो। 18.89 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेकोमा यस वर्ष उत्पादकत्व घट्न सक्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्रको भनाइ छ। कुनै ठाउँमा चाहिँ जुन तल्लो भेगमा चाहिँ यो अलिकति चिम्टाइलो माटो भएको ठाउँमा चाहिँ किसानहरूले चाहिँ समस्या के भोग्नु भयो भन्दाखेरि पानी धेर परेको कारणले गर्दाखेरि दाना ठ्याक्क बढ्ने बेलामा चाहिँ बढ्न पाएन, अनि कुनै ठाउँमा चाहिँ पानीले डुबाएर चाहिँ विनाश भयो भन्ने कुरा पनि समस्या आयो। नुवाकोटमा हिउँद र वर्षा गरी दुवै समय आलु खेती गरिँदै आएको छ। सिँचाइ सुविधा भएका खेतहरूमा हिउँदमा र पाखो बारीहरूमा वर्षामा आलु खेती गरिँदै आएको हो। सिँचाइ सुविधा विस्तार गर्ने र समयमा रासायनिक मल उपलब्ध गराउने हो भने यहाँ व्यावसायिक आलु खेती थप विस्तार हुन सक्ने देखिन्छ। श्रीराम नेपाल, नुवाकोट। तेह्रथुमको चोलङ पार्कमा फुलेको रातामे गुराँसले पर्यटक लोभ्याउन थालेका छन्। हिउँदयाममा चोलङ पार्क फुलेका गुराँस हेर्नको लागि आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। तेह्रथुमको चोलुङ पार्क छेउमा फुलेको गुराँस हेर्न जानेको भिड लाग्न थालेको छ। राताम्य गुराँससँगै सेल्फी लिने र टिकटक बनाउनेहरू पनि उत्तिकै पुग्न थालेका छन्। यो पर्यटकीय हिसाबले अहिले साझा बन्दै गयो हैन, तर धार्मिक र के अरे जातीयता हिसाबले लिम्बू समुदायको यो यसले आफ्ना के अरे महत्त्वपूर्ण पहिचान राख्छ। गुराँसको राजधानीको तल्लो क्षेत्रमा गुराँस फुल्न सुरु भएसँगै पर्यटक पुग्न थालेका हुन्। गुराँस फुल्ने सिजन सुरु भएसँगै तीनजुरे क्षेत्र नै रङ्गिन बन्दै गएको छ। होटल व्यवसायी समेत पर्यटकको स्वागत सत्कारका लागि व्यस्त रहेका छन्। सार्वजनिक बिदा तथा शनिबारका दिन यहाँ पर्यटकको चाप हुने गरेको छ। फागुनदेखि वैशाखसम्म फुल्ने गुराँस पर्यटकको मुख्य आकर्षण हो। कोरोना भाइरसले थलिएको पर्यटन व्यवसाय बिस्तारै फस्टाउन थालेको छ। केही महिना अघि हिउँ परेसँगै यहाँ पुग्ने पर्यटक बढेका हुन्। गुराँस फुलेपछि झनै आन्तरिक पर्यटक थपिएका छन्। बसन्तपुरको चोलुङ पार्क, आरआर गार्डन, घुरबेसे, पाथिभरा, चौकी, मङ्गलबारे, गुफा पोखरी हुँदै तीनजुरे मिल्के जलजले क्षेत्रमा गुराँसले पर्यटक लोभ्याउने गरेको छ। तेह्रथुमबाट जीवन श्रेष्ठको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
कैलालीको लम्कीचुहामा ट्रकको ठक्करबाट एक युवकको मृत्यु, आफन्तद्वारा राजमार्गमा प्रदर्शन, यातायात ठप्प। प्रहरीको मृत्यु भएपछि मोरङको लेटाङमा प्रहरीले कारबाही तीव्र बनायो, केही पक्राउ, अनिश्चितकालीन कर्फ्यू। निर्वाचन तालिकाप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, निर्वाचन आयोग एमाले विरुद्ध लागेको आरोप। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी, टस जितेर नेपाल बलिङमा। बपालो खास खबरको। देशभर ठूला मझौला र साना सभाहरू गरिरहेको राप्रपाले चैत 25 गते काठमाडौँको खुला मञ्चमा आमसभा गर्ने भएको छ। पार्टीको बागमती प्रदेश समितिको आयोजनामा हुने आमसभालाई राप्रपाले शक्ति प्रदर्शनको रूपमा लिएको छ। आमसभाको लागि 555 सदस्यीय आयोजक समिति गठन गरिएको छ। सगरमाथाको शिखरमा जाने बाटो निर्माणको लागि 8 जना आइसफल चिकित्सक टोली आधार शिविर पुगेको छ। टोलीले पाङबोचे गुम्बामा पूजा गरेर लामालाई साइन हेराएपछि काम सुरु गर्नेछ। लामो समयदेखि बाटो निर्माणमा सक्रिय आइसफल चिकित्सक आङसर्की शेर्पाको नेतृत्वमा गएको टोली आधार शिविर पुगेको हो। आइसफल चिकित्सकले सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो बनाउने काम गर्दछन्। आधार शिविरबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरिन्छ। अन्तर्व्यवस्थापिका संघ आइपियुको 144औं सम्मेलनमा इन्डोनेसियाको बारीमा आइतबार साँझ सुरु भएको छ। सम्मेलनमा नेपालको तर्फबाट राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा नेतृत्वको 9 सदस्यीय संसदीय प्रतिनिधि मण्डल सहभागी रहेको छ। सम्मेलनमा अध्यक्ष तिमल सिन्हाले शून्य उत्सर्जन प्राप्त गर्न जलवायु परिवर्तन सम्बन्धी कार्यमा संसदको परिचालन विषयमा सम्बोधन गर्ने कार्यक्रम छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहेको छ। अपराह्नपछि देशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:06 भयो भने सूर्यास्त 6:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।